पहाडमा विभिन्न आपराधिक मामिलाहरू अघि आइरहेको छ। यसमा यौन उत्पीडनको घटनाहरू अझ तीव्र रूपमा बढिरहेको छ। अपराधीलाई दण्ड र पीडितालाई न्यायको माग गर्दै विभिन्न सङ्घ संस्थाहरू त अघि बढिरहेकै छ, तर अब प्रान्त घट्न सक्ने यस्ता घटनाहरूलाई कसरी रोक्ने, यसबारे पनि प्रशासन र नागरिकलाई सचेत गराउन गोर्खा स्वतन्त्र समूह र गोर्खा गौरव संस्थानले प्रशासनसित 9 माग गरेको छ। यी जुन 9 माग छ, यो केवल कालेबुङमा मात्र होइन, पहाडभरिको नगर क्षेत्रका नागरिकहरूले गर्नुपर्ने माग देखिएको छ। खरसाङ, दार्जिलिङ, मिरिक लगायत विभिन्न क्षेत्रका मानिसहरूले, नागरिकहरूले यो माग दबी गर्न जरुरी देखिएको छ अथवा सिको गर्न लायक यी मागहरू रहेको छ। पञ्चायत क्षेत्रमा पनि जुन बाहिरका मानिसहरू पस्छन्, उनीहरूको सबै जानकारी राख्ने र जमिन किन्ने, होमस्टे लिजमा लिने तथा कुनै पनि बहानामा कुनै पनि कामको निम्ति बाहिरबाट गाउँतिर पस्ने मानिसहरूको सबै जानकारी राख्न सकिन्छ। यसको निम्ति पनि यी दुई संस्थाले जस्तै नगर र ग्राम दुवै क्षेत्रमा यस्ता अभियानहरू चलाउन अनिवार्य देखिएको छ। यी दुई संस्थाले जुन 9 माग दाबी राखेको छ त्यो यस प्रकारको छ। यो 9 जुन चाहिँ माग छ, म त्यो माग तपाईँहरूलाई यहाँ देखाइरहेको छु। पहिलो नम्बरको माग छ, छोरी चेलीहरूको सुरक्षा हेतु प्रशासनले कालेबुङ सहरका हरेक सडक र गल्लीमा सिसिटिभी क्यामेरा जडान गरिदियोस् भन्ने माग छ। दोस्रो माग छ, सबै दोकान, निजी कार्यालयहरू अनि अन्य व्यापारिक प्रतिष्ठानहरूले काम गर्न त्यहाँ राख्दा हाम्रा छोरीचेलीहरूको अनिवार्य रेजिस्ट्रेसन गर्ने अनि थानामा जनाउनु पर्ने प्रावधान पनि थालियोस् भन्ने माग रहेको छ। यो दोस्रो नम्बरको माग हो। म तेस्रो नम्बर माग पनि तपाईँलाई देखाइरहेको छु। हाम्रा छोरीचेलीहरूलाई काममा राख्ने हरेक दोकानेले दोकान लगायत गोदाममा चाहिँ अनिवार्य रूपमा सिसिटिभी क्यामेरा लगाएको हुनुपर्छ भन्ने माग पनि उहाँहरूको रहेको छ। अर्को चौथो माग पनि म तपाईँहरूलाई यहाँ सुनाइरहेको छु। छोरीचेली अनि आम मानिसलाई सुरक्षित हिँडुल गर्नको लागि सबै गल्ली गल्छेडाहरूमा चाहिँ खुल्ला राखिनुपर्छ, गल्ली र गल्छेडाहरू, अनि त्यहाँ चाहिँ सिसिटिभी लगाइनुपर्छ भन्ने माग पनि उहाँहरूको रहेको छ। उसै गरी अर्को माग रहेको छ, सहर लगायत यसको वरिपरिको क्षेत्रहरूमा जो चाहिँ असुरक्षित क्षेत्रहरू छन् त्यहाँ चाहिँ पर्याप्त मात्रामा स्ट्रिट लाइट लगाइनुपर्छ भन्ने माग पनि उहाँहरूको रहेको छ। सोलर लाइट लगाउनुपर्छ भन्ने माग पनि उहाँहरूको रहेको छ। यसै गरी अर्को माग छ, अपराधिक घटना र बलात्कारको घटनाबाट बाँच्न कालेबुङ जिल्लामा बाहिरबाट काम गर्न आउने हरेक व्यक्तिको परिचय पत्र जाँच गर्ने र काम गर्न लगाउँदा आधार कार्ड र भोटर कार्ड जम्मा गरेको हुनुपर्ने पनि उहाँहरूको माग रहेको छ। उसै गरी अर्को माग पनि म तपाईँलाई बताउँछु। कालेबुङ जिल्ला बाहिरबाट आएर किरायमा बस्दा घर मालिकले अनिवार्य रूपमा परिचय पत्र लिएको हुनुपर्ने अनि थानामा त्यसलाई जनाएको हुनुपर्ने नियम पनि बनाइनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। उसै गरी अर्को माग रहेको छ, कुनै पनि यौन उत्पीडनको मामिलामा पक्राउ परेको आरोपीको मुद्दाको ताजा अपडेट नियमित रूपमा पुलिस प्रशासनले पारदर्शी ढङ्गमा चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने माग पनि उहाँहरूको रहेको छ। र अन्तिम 9 माग रहेको छ, पुलिस प्रशासनले सबैतिर राति मात्र होइन दिनमा पनि नियमित गस्ती लगाउनुपर्ने भन्ने उहाँहरूको माग रहेको छ। दर्शकवृन्द।